नमस्कार तपाई यतिबेला नेपाली हेल्थ एजुकेशन युट्युब च्यानल हेर्नु भएको छ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्दिनु होला र सँगै आउने बेल आइकनलाई क्लिक गर्दिनु होला हामी विशेष गरी भिडियोमा लाइसेन्स एग्जाम लोकसेवाको तयारी गरेर बसेका सम्पूर्ण साथीहरुको लागि र विभिन्न नोटिसहरु लिएर तपाईको माझमा उपस्थित हुने गर्छौं हेल्थ असिस्टेन्ट एनएम अहेब र स्टाफ नर्स डेन्टल फार्मेसी विभिन्न कोर्सहरुको लागि चाहिँ विभिन्न माध्यमबाट हामी जानकारी दिन कोसिस गरिरहेका छौं आज हामी नेपाल स्वास्थ्य व्यवस्था परिषद बाँसबारी काठमाडौँले लिने लाइसेन्स एक्जामिनेसन 2078को बारेमा केही नयाँ कुरा लिएर उपस्थित भएका छौँ नाम दर्ता प्रमाणपत्र लाइसेन्स एक्जामिनेसन सम्बन्धी थप जानकारी लिएर हामी आजको यस भिडियोमा आइसकेका छौँ तपाईँले यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पनि आशा लिएका छौँ हामी नम्बर एकमा लाग्छौँ सबभन्दा पहिला सुरुमा नाम दर्ता प्रमाणपत्र परीक्षा लाइसेन्स एक्जामिनेसनको परीक्षा केन्द्र पुलचोक इन्जिनियरिङ क्याम्पस पुलचोक ललितपुरमा हुने भएको छ यो कुरा प्रष्ट हुनु पर्यो कि विद्यार्थीहरू भने अब लाइसेन्स एक्जामिनेसनको सेन्टर चाहिँ पुलचोक इन्जिनियरिङ क्याम्पस पुलचोक ललितपुरमा हुने कुरा पनि जानकारीमा आएको छ यो कुरा तपाईँहरू पक्कै पनि आफ्नो माइन्डमा सेभ गर्नुहोला यसकै नम्बर दुईमा रहेको छ परीक्षा दिनका लागि आवेदक स्वयं परीक्षा केन्द्रमा उपस्थित हुनुपर्नेछ परीक्षा अनलाइनबाट हुने छैन यो कुरा चाहिँ प्रष्ट भयो कि अब सम्पूर्ण साथीहरू परीक्षा चाहिँ पक्कै पनि अब कोभिड-19 को कारणले गर्दा क्यान्सल हुने अनलाइनबाट हुने वैकल्पिक माध्यमबाट हुने कुरा चाहिँ नहुने भएको छ किनभने परीक्षा स्वयं व्यक्ति नै उपस्थित हुनुपर्नेछ र अर्को कुरा परीक्षा अनलाइनबाट हुने छैन किनभने एउटाको सट्टामा अर्को विद्यार्थी गएर परीक्षा दिन पाइने छैन यो कुरा प्रष्ट नै भनिएको छ नम्बर थ्रीमा रहेको छ परीक्षा कम्प्युटर माध्यमबाट हुनेछ परीक्षालाई आवश्यक पर्ने कम्प्युटरको व्यवस्था परिषदले गर्नेछ भनिएको छ कि परीक्षा चाहिँ अब अनलाइन भन्दा पनि डिजिटल माध्यमबाट हुनेछ जो कि कम्प्युटरबाट हुनेछ परीक्षालाई आवश्यक पर्ने कम्प्युटरको व्यवस्था भने एनएचपिसीले नै गरिदिनेछ कम्प्युटरहरूको व्यवस्था पनि आफूले गर्नु परेन स्वयं एनएचपिसीले चाहिँ त्यसको व्यवस्था गर्ने कुरा उल्लेख गरिएको छ नम्बर चारमा रहेको छ प्रत्येक विषय र तहको परीक्षा एक वर्षमा तीन पटक चार चार महिनामा हुनेछ विशेष गरी अब चाहिँ ढुक्क भइयो कि सम्पूर्ण विद्यार्थीहरू जो कि वर्षमा चार चार महिनाको अन्तरमा चाहिँ तीन पटक लाइसेन्स इक्जाम दिन पाइने भएको छ यो विद्यार्थीको लागि खुसीको कुरा पनि हो र नियमबद्ध तरिकाले अघि बढ्ने हो भने यो कुरा ठिकै पनि होला तर विशेष गरी लाइसेन्स इक्जाम चाहिँ अब भने चार चार महिनाको फरकमा एक वर्षमा तीन पटक हुने कुरा जानकारी गराइएको छ यसकै नम्बर पाँचमा रहेको छ प्रवेश पत्र भाद्र 15 गति पछि परिषदको वेबसाइट www.nhpc.gov.np डाउनलोड गरेर आवेदक स्वयंले लिनुपर्नेछ यानि वेबसाइटमा चाहिँ www.nhpc.gov.np चाहिँ तपाईँ अपडेट भइराख्नु पर्यो किनभने तपाईँ भाद्र 15 गति पछि परिषदले चाहिँ त्यसमा केही कुरा जानकारी गराउनेछ र आवेदकहरूले चाहिँ प्रवेश पत्र त्यहाँबाट आफूले डाउनलोड गरेर स्वयं व्यक्तिले राख्नुपर्ने कुरा हुन्छ एकदमै ख्याल गर्नुहोला तपाईँले पक्कै पनि छुट्न नि सक्छ त्यस कारणले गर्दा वेबसाइटलाई चाहिँ एकदमै अपडेट भइराख्नु पर्यो नम्बर छमा भएको छ अनलाइन आवेदन फारम भर्दा दर्ता शुल्क मात्र बुझाउनुहोला परीक्षा उत्तीर्ण भएपछि मात्र परीक्षा दस्तुर बुझाउनु पर्नेछ यो नियम प्रथम पटकको नाम दर्ता परीक्षामा मात्र लागू हुनेछ यानि कि तपाईँ चाहिँ फर्म भर्दाखेरि अनलाइनबाट फर्म भर्दै हुनुहुन्छ भने पक्कै पनि दर्ता शुल्क मात्र बुझाउनु पर्ने हुन्छ परीक्षा उत्तीर्ण भएपछि मात्र परीक्षा दस्तुर बुझाउनु पर्ने कुरा जानकारीमा आएको छ र नम्बर सातमा रहेको छ परीक्षा सही पूर्णाङ्कको एमसिक्यूको हुनेछ एकदमै यो विद्यार्थीहरूको चासोको विषय थियो कति पूर्णाङ्कको हुन्छ 150 भन्ने कुरा पनि थियो त्यो कारणले गर्दा चाहिँ विद्यार्थीहरूलाई पनि जानकारी गराउन चाहन्छु म 100 मार्क्सको एमसिक्यूको प्रश्नहरू तपाईँको माझमा हुनेछन् अब यसमा कति ल्याए उत्तीर्ण भन्ने कुरा चाहिँ अहिले पनि खुलाइएको छैन यसको पनि केही कुरो अपडेट आउला तपाईँ वेबसाइट हेर्दै गर्नुहोला यसरी अन्तिममा रहेको छ एकदमै बेस्ट पोइन्ट रहेको छ विशेष गरी रहेको छ नम्बर आठमा मिति 2078 श्रावण 32 गते राति 12 बजेसम्म प्रमाणपत्रहरू तथा अन्य कागजातहरू पुरा गरी अनलाइन आवेदन गर्ने आवेदकहरू मात्र यो परीक्षामा सहभागी हुन पाउनेछन् सम्पूर्ण कागजात पुगेका आवेदकहरूलाई मात्र परीक्षामा समावेश गराइनेछ कागजात नपुगेका आवेदकहरूलाई परीक्षामा समावेश गराइने छैन यानि कि अब तपाईँले एकदमै ख्याल गर्नु पर्यो आजै पनि एक दिनको टाइम छ भोलि राति 12 बजेसम्म तपाईँहरूले चाहिँ फर्म भर्नु पर्यो कसरी हुन्छ एनएचपिसीको वेबसाइटमा गएर हामी त्यसको बारेमा पनि भिडियो ल्याउनेछौँ तपाईँ कृपया हेर्दै गर्नुहोला एनएचपिसीको वेबसाइटमा गएर त्यहाँ गएर आफ्नो कागजातहरू
तपाईहरु एकदमै राम्रोसँग पेश गर्नु पर्यो र तपाई त्यहाँ आवेदकको रूपमा प्रस्तुत हुनु पर्यो र कागजातहरु पनि एकदमै सिस्टमेटिक तरिकाले मिस्टेक भने हुनु भएन अन्तिम थप जानकारीको लागि परिषदको वेबसाइट www.nhpc.gov.np मा चाहिँ नियमित अपडेट भइरहनु पर्यो वेबसाइटलाई पनि फलो गर्नु भयो विशेष गरी रजिस्टर एनएसपीसी को चाहिँ तपाई वेबसाइट हेर्दै गर्नु होला आजको यो भिडियोबाट हामी सबै छुट्टिन्छौं नमस्कार